नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई थोरै पर्व र अनि साथसाथै वास्तुपरक जीवन जिउने कलाको बारेमा चर्चा गर्न गइराखेको छु। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ, हिन्दू संस्कृति संस्कार अन्तर्गत न जात, न धर्म, न वर्ण, न लिङ्ग, सम्पूर्णले आफ्नो संस्कार र संस्कृतिलाई आफ्नो आफ्नो तरिकाले मान्ने प्रचलनहरू भने रहिआएको यहाँहरूलाई सर्वविदित छ। हिजोका दिनमा हामीले विजयोत्सव गऱ्यौँ, अर्थात् दसैँको टीका प्रसाद ग्रहण गऱ्यौँ र आजबाट पनि दर्शकवृन्द यो क्रम घर घरमा गएर जमरा, टीकाहरू, प्रसाद र ठुला बडाहरूको आशीर्वाद लिने क्रम भने जारी रहिराखेको छ। यो संस्कार र यो संस्कृतिले तपाईँ हामीलाई जोडाउँदछ, एक आपसमा दुःख सुखलाई बाँड्ने क्रमहरू पनि मिलाउँदछ र एक साल पर्यन्तसम्म टाढा भएका चेली चपेटीहरू भए, अर्थात् दाजुभाइ दिदीबहिनीहरू भए, अर्थात् देश विदेशमा काम गरेर बसेका दाजुभाइ दिदीबहिनीहरूको एउटा समागमको अर्थात् मिलनको पक्षको चाडको रूपमा पनि तपाईँ हामीले लिनुपर्ने हुन्छ। तसर्थ आदरणीय दर्शकवृन्द, हामी हाम्रो संस्कार र संस्कृतिमा रहँदै गर्दाखेरिको पक्षमा पनि जीवनलाई शान्ति र समृद्धितर्फ पनि लिएर जानुपर्छ। जीवन जिउनको लागि पनि तपाईँ हाम्रो कलाको आवश्यकता हुन्छ। कतै पाएँ भनेर खाइहाल्ने र अनि बस्न पाएँ भनेर थ्याच्च बसिहाल्ने खालको अवस्थाहरू भने जीवनको क्रम यो होइन। यो मानव शरीर लिइसकेपछि तपाईँ हामीले समाजको लागि केही छोड्नुपर्ने हुन्छ। त्यो समाजलाई छोडेर जानुपर्ने हुन्छ। कृति यस्य सजीवती भनेर भनिन्छ, जहाँ तपाईँको यो शरीर त मरेर जान्छ, त्यो नाम रूपी कृति भने हर हमेसा तपाईँ हामी समक्ष रहन्छ। त्यो कृति तपाईँ हाम्रो कर्मको कारणले गर्दा, सत्कर्मको कारणले गर्दा प्राप्त हुन्छ। यदि कर्म नै तपाईँ हामीले गलत गऱ्यौँ भने त्यसको रिजल्ट भने अवश्य पनि हामीले गलत प्राप्त गर्न सक्दछौँ। तसर्थ हामीले कर्मण्डे वादि कर्माणि मा फलेषु कदाचन भनेर अर्जुनलाई कृष्णले भन्नुहुन्छ, हेर अर्जुन, सत्कर्म गर, तिमी सत्पात्र बन। तसर्थ तिमीले गरेको पात्र जुन छ, पात्रता जुन रहेको छ, त्यो पात्रबाट तिमीले कर्मको सही फल प्राप्त गर्छौ। यदि कर्म गरिसकेपछि अवश्य पनि फल प्राप्त हुनेछ। यदि असत्य कर्म गर्यो भने त्यो असत्यताकै क्रममा रहन्छ, सत्यता कर्म गर्यो भने सत्यको पक्षमै रहने भएको हुनाले सत्य कर्मतर्फ अभिप्रेरित अभिमुखी हुनुपर्छ। त्यसको लागि तपाईँ हामीले साधनाको क्रम, तपाईँ हामीले आराधनाको क्रम 24 घण्टामा 1 घण्टा समय आफ्नो शरीरलाई पनि दिनुपर्ने हुन्छ। त्यो शरीरलाई ऊर्जनशील शक्ति बनाउनको लागि दर्शकवृन्द कुन विषयवस्तुको आवश्यकता हुन्छ त भन्नुहुन्छ भने मन एव मनुष्याणाम कारणम बन्धमोक्षम भनेको मनरूपी मस्तिष्कलाई एकदम प्रस्फुल्लित बनाउनु पर्ने हुन्छ। मन जब प्रस्फुल्लित हुन्छ अर्थात् मनले सही सत्य मार्गलाई अभिप्रेरित गर्छ, त्यो अभिप्रेरित गर्नु नै जीवनको जिउने कला हो दर्शकवृन्द। त्यो जीवन जिउनको लागि तपाईँ हामीले जहिले पनि प्रकृतिले दिएको नियमलाई, जुन कि पञ्चतत्त्वलाई सही तरिकाले सदुपयोग गर्नु हो। र त्यो सदुपयोगता कसरी गर्न सकिन्छ त? त्यो तपाईँ हाम्रो जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासालाई म यहाँलाई वास्तुपरक मेटाउने प्रयास गर्दछु। जसरी जीवनलाई एउटा सार्थकता बनाउनको लागि घाँस, बाँस र कपासको आवश्यकता हुन्छ, जसरी घाँसको महत्त्वता छ खानको लागि, शरीर नभइकन कुनै कर्मलाई अगाडि बढाउन सकिँदैन, त्यो घाँसको आवश्यकता छ। जसरी वस्त्रको आवश्यकता कपासले परिपूर्ति गर्दछ भने वासस्थानको आवश्यकता वास्तुले परिपूर्ति गर्दछ दर्शकवृन्द। जहाँ तपाईँ आफूले एक रात निन्द्रा तपाईँलाई भएन भने भोलिको दिन तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न। तसर्थ वासस्थानको परिकल्पना गर्दाखेरि वास्तुपरक पञ्चतत्त्वलाई सम्मिश्रण गर्नु तपाईँ हाम्रो दायित्व, कर्तव्य र अधिकारमा पनि पर्दछ। हुन त निर्माण भइसकेका स्थानमा कतै समस्या पर्न सक्लान्, अर्थात् यो भन्दै जाँदाखेरिको पक्षमा, अर्थात् बनाइसकेको स्थानमा कतै त्यस्ता अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरू हुन सक्लान्। त्यसलाई उपायहरू पनि छन् दर्शकवृन्द। हर हमेसा ती उपायलाई पनि तपाईँ हामीले प्रयोग गर्दै जानुपर्ने हुन्छ। कतै
काम गर्दै जाँदाखेरिको पक्षमा बाधा अवश्य पनि पर्दछ। भगवानहरू पनि त्रिदेवको रूपमा हुनुहुन्थ्यो। आदिम सृष्टिको क्रममा जुन कि ब्रह्मा विष्णु महेश भएर सृष्टि गर्नुभयो, ती सृष्टिको क्रम सँगसँगै तपाईँ हामी मानव भइसकेपछि गल्ती त अवश्य हुनसक्छ, तर त्यसलाई मानवले सुधार्नु नै त्यो मानवता रहन्छ। यदि तपाईँ हामीले त्यो गल्तीलाई बार बार दोहोऱ्याइरह्यौँ भने त्यो मानवता रहँदैन दर्शकवृन्द, त्यो दानवतामा परिणत हुन्छ। तसर्थ त्यो दानवतालाई तपाईँ हामीले कहिले पनि अगाल्नु उचित हुँदैन। तसर्थ त्यो दानवताको क्रममा यदि मानवमा विकसित हुँदै गयो भने त्यो नाशवान भएर जान्छ। केही समय रहला, तर केही समय पछाडि त्यसको समाप्त भएर जाने भएको हुनाले पञ्चतत्त्वलाई यदि तपाईँ आफू घरमा निहित गराउन चाहनुहुन्छ भने पूर्व र उत्तरपट्टिको स्थानलाई वास्तुपरक गृह निर्माण गर्दा खुल्ला राख्नु नितान्त आवश्यकता रहन्छ। पूर्व र उत्तरबाट आउने जुन शक्ति जुन रहेको छ त्यो शक्ति घरमा सम्प्रेषण हुनु आवश्यकता रहन्छ र त्यो सम्प्रेषणता भइसकेपछि मानव मात्र नभएर त्यहाँ बस्ने जलचर थलचरहरूदेखि लिएर जुन हामीले पशु पक्षीहरूदेखि लिएर जे चिज पाल्दछौँ तिनीहरूलाई पनि सकारात्मक ऊर्जा शक्ति प्राप्त हुन्छ। भनाइको तात्पर्य पूर्व र उत्तर दिशालाई अत्यन्तै शुद्ध दिशाको रूपमा मानिन्छ भने दक्षिण र पश्चिम दिशाको लागि अलि अशुद्ध दिशाको रूपमा पनि मानिन्छ। जसरी हाम्रो मानवको पनि माक्लो अङ्ग जुन रहेको छ, माक्लो भाग कट्टीदेखि मास्तिर भागलाई शुद्धताको क्रम मानिन्छ भने पेट अर्थात् कट्टीभन्दा तल्लो भागलाई अशुद्धताको क्रम रहन्छ। जसरी दिन र रातले सृष्टिको क्रमलाई 24 घण्टा 12-12 घण्टामा जुन कि पृथ्वी तत्त्वलाई शीघ्र ग्रहको कालले गर्दाखेरि दिन र रातको क्रमहरू रहन्छ, त्यसै गरी दर्शकवृन्द शुभ र अशुभ पक्ष अवश्य पनि रहन्छ नै। यदि राम्रो नभइकन नराम्रो हुँदैन, नराम्रो नभइकन त्यो राम्रोको प्रकृति त्यसले कहिले पनि सिक्न नसक्ला कि जस्तो पनि लाग्छ। तसर्थ आदरणीय महानुभावहरू, मैले यहाँलाई भन्नुपर्दाखेरि पूर्वपट्टिको स्थान शुद्धता र पवित्रको स्थान हुन्छ। यदि तपाईँ आफू जग्गा किन्न खोज्दै हुनुहुन्छ भने पूर्व फर्केको भूमि जमिनलाई उत्कृष्टता मानिन्छ र दोस्रो उत्तरपट्टिको भूमिलाई अझ राम्रो मानिन्छ र जमिन पनि किन्दाखेरि दर्शकवृन्द यहाँले चतुर्भुजाकार, जसलाई हामीले सजिलो भाषामा रोमालाकार भूमि भनिन्छ, जुन कि 4 खुँडा मिलेको जमिन भयो भने त्यसमा इनर्जी अर्थात् शक्ति, सकारात्मक इनर्जी प्राप्त हुन्छ र निर्माणको क्रममा तपाईँ आफूले वास्तुपरक राम्रो तरिकाले यदि निर्माण गर्नुभयो भने त्यो स्थान घर नभएर मन्दिरको रूपमा परिणत हुनसक्छ। सन्ततिहरूमा पनि आनन्दको अनुभूति हुनसक्छ। पति-पत्नी दाम्पत्य जीवनमा पनि खुसी, उत्साह र उमङ्गहरू प्राप्त हुन सक्छन् र आफूले परिश्रम गरे अनुसारको प्रतिफल पनि तपाईँ हामीलाई प्राप्त हुन्छ सक्छ। दर्शकवृन्द, किन भन्नुहुन्छ भने कतिपय तपाईँ हामीले दुःख गर्छौँ, सङ्घर्ष गर्दछौँ, तर त्यसको प्रतिफल भने कहिलेकाहीँ कम भइराखेको हुन्छ। कारण एक त हामी बस्ने वासस्थानको परिकल्पना हामीले गलत गरेर निर्माण गरेका हुन सक्छौँ, नम्बर 1, र नम्बर 2 हाम्रो खानपानमा अशुद्धता हुनसक्छ। मानव जातिले आफ्नो खानपानमा कहिलेकाहीँ अशुद्धता, मद्यपानदेखि लिएर अरू हिंसात्मक विषयवस्तुहरू, धूम्रपान इत्यादि पनि गरेर आफ्नो शरीरलाई अशुद्धता बनाइराखेका पनि हुन सक्दछौँ। ती चिजले पनि कहिलेकाहीँ काम, कमाइ र उन्नतिहरूमा बाधा दिइराखेको हुन्छ। दर्शकवृन्द, त्यस्ता विषयवस्तुहरू सुधार्नको लागि वास्तुशास्त्र त्यस्तो शास्त्र हो दर्शकवृन्द जहाँ जीवनलाई सतमार्गतर्फ विपरीत गर्दछ। तसर्थ विश्वकर्म प्रकाशमा व्याख्या गरे अनुसार दर्शकवृन्द, जसरी साबरमती नदी किनारमा भगवान श्रीकृष्णले 16,108 गोपिनीहरूलाई सम्पूर्णलाई अलग अलग घर निर्माण गर्दाखेरिको पक्षमा वास्तुपरक निर्माण गर्नुभएको कारणले गर्दा वास्तु जीवनको लागि सदुपयोग भन्ने कुरा यहीँबाट नै प्रमाणित भएको छ। दर्शकवृन्द, तसर्थ हामीले वास्तुपरक जीवनयापनको क्रममा पूर्व र उत्तरपट्टिको स्थानलाई खुल्ला त राख्ने भनेर भन्यौँ। दर्शकवृन्द, यदि अब हामीसँग खुल्ला छैन भने पनि त्यसका उपायहरू वास्तुयन्त्र, क्रिस्टल, पिरामिडहरू पनि तपाईँ हामीले प्रयोग गरेर इनर्जीलाई ल्याउन सक्दछौँ। दर्शकवृन्द, त्यो इनर्जीलाई सम्प्रेषणतातर्फ लिएर जान सकिन्छ र यदि दक्षिण या पश्चिमतर्फ यदि त्यो घर फर्किएको यदि छ भने दर्शकवृन्द, दक्षिणतर्फ यमको वासस्थानको रूपमा मानिन्छ, पश्चिमतर्फ शनिको वासस्थानको रूपमा मानिन्छ, जुन कि यता ब्रह्मा र विष्णुको वासस्थान अर्थात् इन्द्र र कुबेरको वासस्थानलाई छोडेर हामीले कतै यम र शनितर्फ लाग्यो भने केही पीडा त अवश्य पनि हुनसक्छ। तर पनि त्यसका उपायहरू हामीले तामाका तारहरू अर्थात् क्रिस्टल बल, क्रिस्टल पिरामिड प्रयोग गरेर यदि अगाडि बढ्यौँ भने पनि केही हदसम्ममा
अवश्य पनि त्यो ठिक हुन सक्दछ दर्शकवृन्द। तसर्थ यदि तपाईँ आफू जमिन किन्दै हुनुहुन्छ भने यहाँले चतुर्भुजाकार भूमि किन्न सक्नुहुन्छ नम्बर 1। र नम्बर 2 दर्शकवृन्द गौमुखाकार भूमि पनि भनिन्छ, जसलाई पूर्व र उत्तरपट्टिको भाग जसलाई हामीले ईशान कोण भन्दछौँ, जुन कि 4 दिशा र 4 विदिशाहरू ईशान, वायव्य, नैऋत्य र आग्नेय कोण, जसले हामीले विदिशाको रूपमा ज्योतिषशास्त्रले लिने भएको कारणले गर्दा त्यो विदिशामा ईशान कोण अलिक बढ्यो भने गौमुखी जमिन मानिन्छ। जसरी गाईलाई हामीले माताको रूपमा लिन्छौँ र त्यो माताको गाईबाट पवित्रताको जुन क्रम दुधदेखि गोबरसम्म, गौमूत्रहरूदेखि लिएर मलसम्म सारा प्रयोग गर्न सक्छौँ, त्यस्तै त्यो भूमिबाट पनि तपाईँ हामीले कामधेनु गाई जत्तिकै सम्पूर्ण विषयवस्तुहरू प्राप्त गर्न सक्ने भएको हुनाले जमिन किन्दा 4 भुजा मिलेको नम्बर 1 र नम्बर 2 गौमुखी जमिन किन्नुभयो भने उत्कृष्टता रहन्छ। यो जमिनको विषय हो। र यसै गरी दर्शकवृन्द यदि तपाईँको जमिन पूर्व र दक्षिणतर्फ बढेको छ, जसलाई आग्नेय कोण बढेको भनिन्छ, यदि आग्नेय कोण बढेको खण्डमा यो भूमि दर्शकवृन्द जसलाई हामीले बागमुखी भनेर भन्दछौँ, जुन कि बसाइको स्थान जहाँ हामीले गृह निर्माण गरेका छौँ, घर निर्माण गरेका छौँ भने त्यो घरमा रोग व्याध र कतै अशान्तिका पक्षहरू पनि भइरहन्छ दर्शकवृन्द त्यो जमिनको कारणले गर्दा। तर यसमा अर्को फाइदा भने यदि व्यापार र व्यवसाय गर्नु छ भने शिरमुखी अर्थात् बागमुखी जमिन नै उत्कृष्टता रहन्छ। किन भनेर यहाँले प्रश्न यदि गर्नुहुन्छ भने दर्शकवृन्द यसको उत्तर यहाँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। बागमुखीमा व्यापार व्यवसाय गर्दाखेरि जुन तपाईँले श्री सम्पत्ति ऐश्वर्यलाई प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ पूर्व र दक्षिण फर्केको जमिन व्यवसायिक कम्प्लेक्सको रूपमा निर्माण गर्दा बढी उत्कृष्टता हुने भएको कारणले गर्दा बसाइमा रेसिडेन्सियल हिसाबको लागि भने यो उचित र उपयोगी रहँदैन। यदि अब यसमा भइतको अर्थात् छ भने अब यसलाई के उपाय गर्ने त भन्दा दर्शकवृन्द यहाँ तपाईँले 12 गेजको तामाको तार लिनुहोस् र यसलाई स्क्वायर मिलाउनुहोस् र बिचमा क्रिस्टल बल भोजपत्र र रक्तचन्दन तपाईँले बिछाएर तार र क्रिस्टल बिछाएर माटोमा पुर्नुभयो भने वास्तुदोष केही हदसम्ममा 90 देखि 95% कटेर जान्छ दर्शकवृन्द। यो अग्निकोणको बारेमा भयो। यदि दर्शकवृन्द कहिलेकाहीँ जमिनहरू सर्पाकार भूमि अर्थात् सर्प जस्तो लम्बाइ भएको पनि हुनसक्छ, मृदङ्गाकार जस्तै मादल जस्तो आकारको पनि हुनसक्छ। यदि जमिन कहिलेकाहीँ त्रिभुजाकार 3टा भूमि हलाकार हलो जस्तो पनि हुनसक्छ र जमिन कहिलेकाहीँ दक्षिणतर्फ भिरालो भएको, पूर्व उत्तर औलो भएको पनि हुनसक्छ, या पूर्व उत्तर करिबन होचो भएको या दक्षिण पश्चिम औलो भएको जमिन अवश्य पनि हुन सक्छन्। किन भन्नुहुन्छ भने तपाईँ हामी नेपाल भूमिमा छौँ, त्यसमा पनि पहाडी क्षेत्रमा तलमाथि हुनु भनेको यो स्वाभाविक हो। तराई स्थानमा भने केही सम्मता हुनसक्छ, तर पनि दर्शकवृन्द त्यो सम्मको क्रम सँगसँगै पनि भूमि दक्षिण र पश्चिम केही अलिकति औलो भएको र पूर्व उत्तर केही होचो भएको जमिनलाई पनि उत्कृष्टता रहन सक्छ र त्यो उत्कृष्टता सँगसँगै यदि दक्षिणतर्फ बढेको जमिन छ भने दर्शकवृन्द त्यो त्यति उचित र उपयोगी जमिनको रूपमा मानिँदैन। तसर्थ जमिन लिँदाखेरि पनि यहाँले सकेसम्म अघि व्याख्या गरे जस्तै पूर्व र उत्तर बढेको जमिनलाई राम्रो मानिन्छ। दक्षिणतर्फ यमको वासस्थान हुने भएको हुनाले कहिलेकाहीँ रोग व्याधहरू बढिरहने, कतै यमदेवताको दृष्टि पनि तपाईँ हामी समक्ष पर्ने भएको कारणले गर्दा रोग सँगसँगै मृत्युवरणलाई पनि चाँडो हुन सक्ने अवस्थाहरू रहन सक्छन्। तसर्थ त्यसमा उपायहरू भनेको तपाईँ हामीले तामाको तार नै बिछाएर क्रिस्टल पिरामिड र अनि साथसाथै त्यसमा क्रिस्टल बलहरूबाट जुन कि त्यो कित्तालाई काटेर मिलाउनु पर्ने हुन्छ दर्शकवृन्द। कहीँ त्यस्तो जमिन छ भने यहाँले पीडा भने नलिनुहोस्, फेरि त्यसका उपायहरू पनि छन्। ती उपायहरू भइसकेपछि कुनै त्यस्तो खालको समस्या छैन दर्शकवृन्द। तसर्थ मैले यहाँहरूलाई जुन कि राम्रो पक्ष र नराम्रो पक्षहरूलाई केलाउँदै पनि व्याख्या गर्दै आइराखेको छु। जुन कि राम्रो यो चिज राम्रो छ, यो चिज नराम्रो छ, अर्थात् राम्रो चिजमा नराम्रोको सम्मिश्रणता कसरी उपाय गर्ने त भन्ने पनि विषयवस्तु रहन्छ। र यदि यहाँको जमिन दक्षिण बढेको छ भने त्यो उपाय गर्नुपर्ने हुन्छ। दक्षिण र पश्चिमको बीच जसले हामीले नैऋत्य कोण भनेर भन्दछौँ, नृत्य नाम गरेको दानवको वासस्थानको स्थान रहेको हुनाले यो भूमि भनेको केही हदसम्ममा केही औलो भएको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत बढी राम्रो मानिन्छ। अब जमिन दर्शकवृन्द औलो नहुन सक्ला, गृह निर्माण गर्ने क्रममा या अफिसियल कार्यहरू, अफिस
निर्माण गर्ने क्रममा या व्यापार व्यवसायका कुनै त्यस्ता कम्प्लेक्सहरू निर्माण गर्ने क्रममा या तपाईँ आफूले हस्पिटल कलेज या कुनै पनि विषयवस्तुहरू तपाईँ आफूले निर्माण गर्ने क्रममा दक्षिण पश्चिमपट्टिको भूमिलाई केही औलो बनाउन सक्नुहुनेछ र त्यहाँ परेको पानी सर र पूर्व र उत्तरतर्फ गएको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त भूमि अर्थात् उक्त घर अवश्य पनि राम्रो हुन्छ। र पश्चिमपट्टिको भूमि दर्शकवृन्द धेरै बढेको भने त्यति राम्रो मानिँदैन। जुन भूमिको आकार र भूमिको जुन प्रकारको बारेमा मैले यहाँलाई व्याख्या गरेँ, जुन कि भूमिको आकार र प्रकारमा यदि त्यस्ता भूमिहरू आए भने तपाईँ हामीले वास्तुअनुसार मिलाएर मात्रै कार्य गर्नुपर्ने हुन्छ। र यदि पश्चिम र उत्तरपट्टिको जमिन केही बढेको छ, वायु तत्त्वको स्थान रहेको कारणले गर्दा, जसलाई वायव्य कोण भनेर भनिन्छ, र वायु तत्त्वको स्थान बढेको खण्डमा पनि वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगी र राम्रै पक्ष पनि यो स्थानलाई मानिन्छ। दर्शकवृन्द, एवं क्रम उत्तरपट्टिको स्थान जसलाई हामीले कुबेरको वासस्थानको रूपमा मान्दछौँ, जब हामी हाम्रो कर्म गर्छौँ र कर्मको प्रतिफलमा लक्ष्मीलाई प्राप्त गर्नको लागि लक्ष्मी दर्शकवृन्द कुबेरकै रूपमा रहने भएको कारणले गर्दा उत्तरी गोलार्ध भनेको आर्थिक उन्नति प्रगतिको वातावरणमा रहन्छ। तसर्थ हामी हिमालय पर्वतका नजिकमा रहेका छौँ, हिम क्षेत्रमा रहेका छौँ भन्नुपर्छ। यसको लागि जसरी हाम्रो हिम क्षेत्रको क्रमको कारणले गर्दाखेरि पनि दर्शकवृन्द उत्तरी गोलार्ध लक्ष्मीको वासस्थान रहने भएको कारणले गर्दा यो स्थान अत्यन्तै मेरुदण्डको रूपमा रहने भएको कारणले गर्दा माता लक्ष्मीको स्थान रहेको हुनाले यो स्थान शुद्ध, पवित्र र हरियाली राख्नु आवश्यकताको रूपमा रहन्छ। जहाँ पानीको स्थान पनि मानिन्छ, जसलाई जल तत्त्वको स्थानको रूपमा मानिने भएको हुनाले उत्तर, पूर्व र ईशान कोण जल तत्त्व स्थान रहन्छ, जहाँ शान्ति समृद्धिको स्थानको रूपमा रहन्छ। र साथसाथै पूर्व र उत्तरपट्टिको स्थानलाई ईशान, जहाँ देवताको वासस्थानको रूपमा रहन्छ, जहाँ सकारात्मक इनर्जीको स्थान रहने भएको हुनाले यहाँ सकारात्मक ऊर्जा शक्ति प्राप्त गर्ने भएको हुनाले दर्शकवृन्द जमिन लिँदाखेरि पूर्व र उत्तर बाटो भएको जमिन यदि किन्नुभएको खण्डमा अवश्य पनि शान्ति र समृद्धि र लक्ष्मीको आगमन हुने जमिनको रूपमा मानिन्छ। र दोस्रो दर्शकवृन्द अग्नि तत्त्वको स्थान आग्नेय कोण, जहाँ तपाईँ हामीले आगोको कोणको रूपमा मान्दछौँ, अनि साथसाथै तपाईँ हामीले गरेका कर्महरूको सत्कर्म र असत्कर्मको प्रभावको कारणले गर्दा पश्चिमपट्टि शनिदेवको स्थान रहेको हुनाले, यमको स्थान दक्षिणतर्फ रहेको हुनाले यो स्थान दर्शकवृन्द सदा सर्वदा अशुद्धताको स्थानमा रहने भएको हुनाले हामीले यो भूमिमा भने दर्शकवृन्द गृह निर्माण गर्दा एकदमै भूमिलाई अन्तिम पोइन्ट बनाएर यदि घर निर्माण गर्नुभयो भने वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त स्थान बढी उपयोगी र सबलताको रूपमा रहन्छ। र आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई जस्तै जग्गा लिँदा अर्थात् तपाईँको चाहिँ कस्तो ठाउँ, के ठाउँ, कुन ठाउँ, कस्तो भूमिको बारेमा लिनुपर्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ। हुनसक्छ दर्शकवृन्द यहाँहरूको जमिन यस्तै प्रकारको पनि छ। यदि यही प्रकारको छ भने तपाईँको भूमि उत्कृष्टताको भूमिमा मानिन्छ र त्यहाँको माटोको पनि प्रकार र प्रकृति हुन्छ। दर्शकवृन्द, माटो जसले हामीले 3 प्रकारको माटोको रूपमा मान्छौँ, रातो, कालो र अनि जुन कि यो उसको माटोको जस्तै रातो, कालो र अनि बढी यो पहिरो जाने माटोको रूपमा जुन रहन्छ, जसलाई रातो माटोलाई उत्कृष्टताको रूपमा मानिन्छ भने कालो माटोलाई मध्यम र अनि फुस्रो माटो, जसलाई पहिरोहरू बाढीको क्रमको पक्षमा फुस्रो रहने भएको हुनाले त्यसलाई त्यति उत्कृष्टता भने मानिँदैन। त्यो भएको कारणले गर्दा दर्शकवृन्द हामीले फुस्रो माटोमा यदि गृह निर्माण गऱ्यौँ भने त्यो गृह भासिन सक्छ, त्यो जमिन त्यति उत्कृष्ट नरहन सक्छ र त्यसमा ऊर्जा शक्ति पनि नहुन सक्छ। दर्शकवृन्द, तसर्थ हामीले जमिनको आकार प्रकार लिँदा पनि जहाँ ऊर्जा शक्ति रहेको छ, त्यो ऊर्जा शक्ति भएको स्थानमा जहाँ हामीले कृषि कर्महरू गरेका छन्, धान, मकै, गहुँ यी आदिका बालीहरू जुन गरेका छौँ, सागसब्जीहरू जुन बालीहरू उत्पादन गरेका छौँ, जति उत्पादन गरेको ऊर्जा शक्तिको जुन रहन्छ त्यो ऊर्जा शक्तिको क्रमको पक्षलाई भने त्यो भूमि नै उत्कृष्ट र राम्रो भूमिको रूपमा रहने भएको हुनाले हामीले वास्तुपरक जीवन जिउनको लागि यस्ता भूमि प्रयोग गऱ्यौँ भने पक्कै पनि हाम्रो जीवन सार्थकतातर्फ जान्छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।